हेलो गुड मर्निङ अनि नमस्ते, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला होइन? अनि फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा नयाँ दिन अनि नयाँ ब्लगमा स्वागत गर्दै हजुरहरू जो जति पनि नयाँ हुनुहुन्छ, मेरो नाम चाहिँ प्रभा देवान है। प्रभा देवान चाहिँ नयाँ ब्लग अनि नयाँ डे लिएर चाहिँ उपस्थित भइसकेको छ हजुरहरूको सामने। सो साथीहरू, अब चाहिँ चटक्क रेडी हुने होइन, अनि रेडी भएर चाहिँ मजाले चटक्क हुने, त्यसपछि चाहिँ कहाँ जाँदैछु हामी, कहाँ जाँदैछु त हेर्नुहोस् होला, स्टे ट्युन है। एकछिनमा भेटौँला, चिटिक्कै भएर लास। सो गाइज, फेरि आएँ होइन, सिधै चिटिक्क भएर आउँ भनेको थिएँ, फेरि आएँ। किन भन्दाखेरि चाहिँ हिजोको ब्लग को कसले हेर्नुभयो, हेर्नुभयो होला नि हजुरहरूले पनि। अनि हिजोको ब्लगमा चाहिँ मैले के भनेछु भन्नु न, नेटफ्लिक्समा मुभी, नेपाली मुभी भनेछ होइन। अन्त साँच्ची सिरियसली क्या साथीहरू, मलाई थाहा थिएन, अब थाहा नभएको कुरा त थाहा नभएको कुरा त अब थाहा भए नै भन्नु पऱ्यो नि त होइन। ए, आँखा पुरा चिलाउँदैछ क्या। थाहा नभएको कुरा त थाहा भए नै भन्नु पऱ्यो, थाहा भएको कुरा त थाहा भए भन्नु पऱ्यो होइन। सिरियसली तपाईँहरू को कसलाई थाहा थिएन होइन, आजबाट याद भयो। अनि मलाई त साँच्ची भनेको थाहा थिएन होइन, नेटफ्लिक्समा चाहिँ नेपाली मुभी आउँदैन। किन भन्दाखेरि चाहिँ अहिले दिदीहरूले भनेको, अब नेपालले चाहिँ नेटफ्लिक्सलाई किन्नु पऱ्यो अरे नि त, सो सायद किनेको छैन होला, त्यही भएर चाहिँ नेपाली मुभी चाहिँ आउँदैन होला भनेर भन्नुहुँदै थियो। हुनु त मेरो दिमागमा चलिसकेको थियो कि, तर मलाई के भयो भन्नुहोस् त, दयाहाङ राईको चाहिँ आइनक्सतिर पनि अरू नेपाली मुभीहरू हतपत होइन, नेपाली मुभी आउँदैन जस्तो लाग्यो मलाई आइनक्सतिर पनि होइन। तर आइनक्समा चाहिँ दयाहाङ राईको मुभीहरू चाहिँ आउँछ नि त, दयाहाङ राईको जति पनि मुभीहरू छ आइनक्समा लागिरहेको हुन्छ होइन। अन्त मैले सोचेँ अब आइनक्समा त लाग्छ दयाहाङ राईको मुभी भनेपछि त अफकोर्स नेटफ्लिक्समा पनि हुनुपर्ने सायद भनेर चाहिँ मलाई त्यस्तो लागेको है साथीहरू। अनि चाहिँ ए होला नि त सायद अब बा आउँछ कि नेटफ्लिक्समा भनेर चाहिँ एकपल्ट हेरौँ न त भनेर लेट्स ट्राई इट भनेर चाहिँ ट्राई गरेको। तर मलाई यो कुरा चाहिँ थाहा थिएन, सिरियसली साँच्ची थाहा थिएन नेटफ्लिक्समा चाहिँ नेपाली मुभी आउँदैन भनेर। अन्त अहिले दिदीहरूले भन्नुभयो होइन, सायद नेटफ्लिक्सलाई नै उयोले किनेको छैन होला, सो त्यही भएर चाहिँ किन्नुपर्छ अरे नि त त्यस्तो होइन। अब म त लाटी थाहा छैन त्यस्तो कुरा, अन्त त्यो भएर चाहिँ नेटफ्लिक्सतिर चाहिँ नेपाली मुभी चाहिँ हुँदैन लाटी भनेर भन्नुभयो हो। अन्त तपाईँहरूलाई पनि कसलाई थाहा थिएन है, थाहा थियो तपाईँलाई त लाटी भन्नु त थाहा थिएन है। सो त्यही हो, फेरि जाने कुरा त्यसरी सिकाइहाल्नुपर्छ नि त हो, फेरि हजुरहरू पनि म जस्तै लाज पर्नुभयो भने हो। अन्त त्यही हो, हिजोको भिडियोमा नेटफ्लिक्समा पुरा सर्च गर्दै थिएँ होइन, अन्त पाइनँ होइन, लाज पनि परेँ पाइनँ। अनि चाहिँ हामीले के हेऱ्यो भन्नुहोस् त, डबल एक्सएल हेऱ्यो हो, डबल एक्सएल। सो या गाइज, हेर्नुहोस् न लास मेरो भिडियो, भिडियो हेर्नुहोस् होला लास। सो हामी चाहिँ जाँदैछु हो, पुगेकै छुइनँ, मन्दिर गएको पुगेकै छैन, 1 बजेर अलमोस्ट लागिसक्यो हो, ज्याममा परेर पुगेकै छैन, बाटो पनि अलिकति कन्फ्युज भयो नि त हामी, दार्जिलिङ मोडमा झरेर सिधै यता आउनु पर्दैछ हो, केही छैन, मार्केट आएर फेरि मिलन मोड जाँदैछु, कहिले पुग्ने हो। सरकारले छिटो भन्दा पनि छिटो अब लाइसेन्स लिनु पऱ्यो, लाइसेन्स
एकैछिन छिटो भन्दा पनि छिटो दिनु पर्यो यसपछि त सजिलै पर्यो होइन अब लाइसेन्स बिना त आउनु भएको छैन हो यताउति टाइम पुग पाएर भने पनि पक्रे अब के गर्नु साथीमा यस्तो छ साह्रो हो अनि जाँदैछु मन्दिर चाहिँ हामी पुग्नु आएको थिएँ यल्लो यल्लो भएर दुईजना हामी कस्तो देखिरहेको छ सेम
सुसाथी रु मेरो भिडियो हेर्दै अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया दिइराख्नुहोस्। भिडियो लामो भयो कि छोटो भयो त्यो पनि याद छैन मलाई होइन, अन्त सायद राम्रै भयो होला आजको भिडियो है। अनि त्यही हो, फेरि पनि मेरो भिडियो हेर्दै अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया दिइराख्नुहोस्। लट्स अफ लभ मेरो युट्युब फ्यामिलीहरू होइन, प्लिज डु नट फर्गेट टु लाइक सेयर सब्सक्राइब अन्त कमेन्ट। बाई बाई, लट्स अफ लभ भक्कु माया।